यो काठमाडौँ हो। आजभन्दा झन्डै 80 वर्ष अघिको। आकाशमाथि एउटा अमेरिकन प्लेन उड्दैछ। लगत्तै उपत्यकाभरि एउटा इमर्जेन्सी साइरन बज्छ। काठमाडौँवासीलाई आखिर के हुँदैछ त्यसको केही अत्तो पत्तो हुँदैन र नभन्दै प्लेनदेखि केही खसेको जस्तो तल पौडी खेल्न हिँडेको एउटा भाइले देख्छ। सन् 1945 समय थियो सेकेन्ड वर्ल्ड वारको। संसार दुई भागमा बाँडिएका थिए, एलाइज र एक्सिस पावर। युद्धका निम्ति सबैभन्दा धेरै हतियार अमेरिकाले सप्लाई गर्दै थियो। ऊ आफै कुनै पनि प्रकारले वारमा इन्भल्भ नभए पनि उसको वेपन सप्लाईले वारमा एकदमै क्रुसियल रोल खेल्दै थियो। तर टाइमलाइनमा एउटा त्यस्तो घटना घट्न जान्छ जसले युएसलाई वारमा इन्भल्भ गराउन बाध्य बनाउँछ र एउटा त्यस्तो शक्तिको प्रदर्शन गर्छ जसले इन्टायर हिस्ट्रीलाई नै हल्लाएर राख्नेछ। त्यो शक्ति अरू केही नभई न्युक्लियर बम्बिङ थियो। युएसले आफ्नो शक्तिको पहिलो प्रदर्शन अगस्त 6 जापानको हिरोसिमामा बम खसाएर गर्छ। यसदेखि लाखौँ मान्छेको क्याजुअलिटी भयो। तर यो त केवल श्री गणेश आएन अर्थात् सुरुवात मात्रै थियो। बम्बिङको 3 दिनपछि अगस्त 9 लोकल टाइम बिहानको 3:48 अमेरिकन B-29 बम्बर प्लेन एउटा आइल्यान्डदेखि टेक अफ गर्छ। उडानको करिब 6 घण्टापछि उक्त प्लेन आफ्नो टार्गेट कोकुरा नाम गरेको सहरमाथि पुग्छ। तर स्याडली वा भनौँ लक्कीली वेदर र भिजिबिलिटीको इस्युका कारण बम्बिङ पोसिबल हुँदैन र प्लान बी एक्जिक्युट गर्नुपर्ने हुन्छ, जस अनुरूप प्लेन आफ्नो इनिसियल टार्गेटदेखि डाइभर्ट भई अर्को सहरतर्फ अघि बढ्छ। तर वाट रियली इफ इन्स्टेड अफ नागासाकी द प्लेन वाज रिडाइरेक्टेड टु काठमाडौँ। न्युक्लियर एट्याकलाई काउन्टर गर्न, मिसाइल इन्टरसेप्टर वा नुनको सोझो तिर्न आइसिबिएम नेपालसँग हुने त कुरै भएन जसले यस्तो थ्रेडदेखि काउन्टर गर्न सकियोस्। अब जे हुन्छ समयले देखाउँछ। डेटोनेटका लागि माथि प्लेनले टार्गेट लक गर्दै थियो। समय बर्खाको भएर होला मौसम भने अलिअलि गुम्म परेको थियो। नभन्दै टार्गेट पनि भेटियो र कति पनि ढिलो नगराई बम वाज ड्रप्ड। बम्बिङ लगत्तै काठमाडौँ सायद यस्तो देखिन्थ्यो होला। हाम्रो फ्याटम्यान हावामा खस्दै पड्किएकाले त्यो झन् धेरै डिस्ट्रक्टिभ भइदियो। तर यसो भन्दै गर्दा यसको इम्प्याक्ट केवल भ्यालीमै सीमित भयो, जुन राम्रो पनि थियो र नराम्रो पनि। राम्रो किनभने बमबाट निस्किएको एनर्जी र रेडिएसन यही उपत्यकाभित्र मात्र सीमित भयो, अर्थात् बाहिर गएर फैलिन पाएन। र नराम्रो किनभने अगेन एनर्जी र रेडिएसन यही भ्यालीमा मात्र कन्सन्ट्रेट भइदियो। कन्सिक्वेन्टली क्याजुअलिटिजको सङ्ख्या पनि बढ्यो। लोसन यो केसमा चाहिँ क्याजुअलिटिज किन पनि बढी हुन सक्ने सम्भावना हुन्छ त भन्दाखेरि हाम्रो जुन भ्याली जुन छ नि कन्केभ टाइपको हुन्छ नि त, सराउन्डिङ हिल्सहरू हुन्छ, त्यसले गर्दाखेरि रिफ्लेक्सन त डेफिनेटली हुन्छ नि वेभ्सको। तर एम्प्लिफिकेसन चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि अथवा कन्स्ट्रक्टिभ छ वा डिस्ट्रक्टिभ छ भन्ने कुरा चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि त्यसको त्यो वेभ्सहरूको पाथ डिफ्रेन्स चाहिँ कति छ भन्ने कुरामा क्या। अब कुन वेभ छ त भन्दाखेरि एउटा ओरिजिनल वेभ हुने सक वेभ हुने भयो जो चाहिँ ओरिजिनबाट निस्किन्छ होइन, एउटा चाहिँ रिफ्लेक्टेड वेभ हुने भयो। सो त्यसको पाथ डिफ्रेन्स छैन, एकमाथि अर्को चाहिँ ठ्याक्कै ओभरल्याप भइरहेको छ भनेपछि त्यसमा चाहिँ पाथ डिफ्रेन्स भएन कि। सो त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि एम्प्लिफाई हुन्छ, झन् बढी इन्टेन्सिफाई हुन्छ, यसको इम्प्याक्ट झन् बढी हुन्छ। यदि युएसले के गरी नेपालमा साँच्चीकै न्युक गर्थ्यो भने आइएम नट इभन किडिङ, द होल वर्ल्ड वुड गो डाउन। एन्ड इट्स नट बिकज अफ दोलखा भीमेश्वरको शिलामा पसिना आयो ओर सम सतीले सरपेको ननसेन्सले गर्दा होइन। आई एक्चुली हेभ अ लजिक ब्याक्ड बाई सम जियोलोजिकल टेन्सन इन साइन्स, बट हाउ त्यसमा हामी बिस्तारै आउनेछौँ। तर अहिले यो बमको इमिडिएट इन्टरमिडिएट इफेक्ट्सहरू के हुन्छ त्यसको बारे कुरा गरौँ। झन्डै 1 लाख जनसङ्ख्या भएको काठमाडौँवासीको शरीर बमदेखि निस्किएको आगोको रापले 1 सेकेन्डमै डढेर जानेछ। बमले यो त राणा हो क्या, यो त राजा हो भनेर कम वा धेरै क्षति गर्दैन। प्रभाव सबैले समान हुनेछ। उक्त न्युक्लियर बम्बिङदेखि काठमाडौँवासीको सर्भाइभल रेट लगभग 0% हुनेछ।
र जस्ट इन केस बङ्कर नै त नभनौँ तर कोही अन्डरग्राउन्डमा भएको खण्डमा बम डेटोनेट हुन्छ भने पनि प्लुटोनियम 239 को मोलिकुलको एक्सपोजरले गर्दा रेडिएसनले गर्दा अल्टिमेटली डेथ नै हुन्छ। सकवेभको इम्प्याक्टले मठ मन्दिर स्तूपा मूर्ति साधारण घर वा भनौँ राजा बस्ने महल जस्ता संरचना केही पनि बाँकी नरही सखाप हुन्छ। उक्त न्युकदेखि यति नै क्याजुअलिटिज हुन्छ भनेर मैले पिन पोइन्ट एक्युरेसीका साथ भन्न त सक्दिनँ, तर विभिन्न एक्सपर्ट्सहरूसँग कुरा गरेर के कस्तो कन्स्ट्रेन्ट्सहरू राख्यो भने यसले रिजल्ट कस्तो दिन्छ भन्ने कुरा हामीले यो सिमुलेसन रन गरेर थाहा पायौँ। 90 सालमा भूकम्पले अलिअलि ढलाएको माटोको धरारा यसपालि भने 1 सेकेन्डमै धुलो पिठो भई हावामै बिलाइजानेछ। फर रेफरेन्स 90 सालमा 8.4 म्याग्निच्युडको भूकम्प आएको थियो र यता रेक्टर स्केल र बमदेखि निस्किने टिएनटीको इम्प्याक्ट एक्ज्याक्टली कोरिलेट गर्न त मिल्दैन, तर जेनरल आइडियाको लागि काठमाडौँमा खसाइएको उक्त बमको इम्प्याक्ट झन्डै 6 रेक्टर स्केल जतिको विनाशपूर्ण हुनेछ। विस्फोटको प्रेसर र इमेन्स फोर्सले एउटा ठुलो मुसुलो अर्थात् मसरुम क्लाउड बनाउनेछ। एटोमिक पार्टिकल्सहरू जमिनभित्र माटोभित्र बस्नेछन्, जमिन खेती गर्न योग्य हुने छैन। इपिसेन्टर नजिकै बग्ने बागमती खोलाको केही भाग बाफ भई विलिन भइजानेछ। बाफलाई रेडियो एक्टिभ पार्टिकलले कन्टामिनेट गरी माथि आकाशमा इभापोरेट गराउँछ र अगस्त यानि कि मनसुनको बेला भएकाले रेन वाटर पनि कन्टामिनेट हुन सक्छ। यो त केही पनि होइन, इम्प्याक्ट पश्चात स्मोक र डेब्रिसले बनाएको क्लाउडले रेडियो एक्टिभ प्लुटोनियम पार्टिकल बोकेको हुन्छ, जुन हाम्रो वरिपरि फैलिएको खण्डमा उपत्यकादेखि बाहिर जान पनि सक्ला। साथै रुख बिरुवा र पानीसँग एटोमिक पार्टिकल्स मिसिनेछ, जसले गर्दा बागमती खोलाको पानी खान योग्य त परको कुरो छुँदा पनि कन्टामिनेट हुन्छ। खोलाभित्रका माछा भ्यागुता गणेउला वा अरू जीवहरूको पनि अन द स्पट डेथ हुन्छ। खोला चोबार हुँदै उपत्यकाबाट बाहिरिन्छ र सोही क्रममा रेडिएसनले कन्टामिनेट गरेको पानी तराई हुँदै भारत बसी त्यहाँ पनि दूषित पार्नेवाला थियो। बम्बिङको 5 मिनटमै अत्याधिक हिटले घर मन्दिरहरू जल्दैछन्। स्वयम्भूनाथको डाँडाभरि आगो लाग्दैछ। त्यो बेलाको सान न्यातपोला मन्दिर लडिरहेछ। बागमती सभ्यता विलिन हुँदैछ। पशुपतिनाथ मन्दिरमाथि कोटिङ गरिएको सुन र राजाको स्लिपेजमा भएको हिरा बाफमा परिणत हुँदैछ। देश ढल्दै र जल्दैछ। नेपालदेखि अलि पर भारत वृन्दावन नजिकै एउटा सानो गाउँको एउटा परिवार खोलादेखि माटोको मड्कामा पानी भर्न जान्छन्। त्यो त्यस्तो खोला थियो जसमाथि बागमती खोलाले बोकेको रेडियो एक्टिभ पार्टिकल्सहरू मिसिसकेको थियो। साँझ साधारण चपाटी खाई छिट्टो सुत्ने योजना थियो, तर स्याडली रोटी खाँदै गर्दा उनीहरूको शरीरमा फोरा उठ्न थाल्छ। अनि के भयो त्यसको अत्तो पत्तो नपाउँदै सारा जहान फ्याटम्यानको असर मुलुक पारी पुगिसकेको थियो, तर स्वदेशमा भने खबर 9 डाँडा पारी पनि पुगेको थिएन। देशमा राजाको वंश सकिएको छ। संस्कृति सम्पदा र पौराणिक स्तम्भहरूको सर्वनाश भएका छन्। 1 लाखभन्दा बढी मानिसहरू स्वाहा भएका छन्। काठमाडौँ एउटा मरुभूमि झैँ भएको छ। खोला बगेको आवाज बाहेक अरू केही पनि छैन। काठमाडौँ सेलाउँदैछ, अस्ताउँदैछ सधैँ सधैँका लागि सायद। पृथ्वीनारायण शाहले दिव्य उपदेश दिएको फलस्वरूप 2 जना सिपाहीहरू उता माथि फुलचोकी डाँडामाथि तैनात थिए। उनीहरूले अघि मैले भनेको मुसुलो मसरुम आकृतिको क्लाउड देखे, तर ठ्याक्कै त्यतिखेर बुझ्न सकेनन्। पहिला आगोको मुसुलो दन्कियो र सबै लिटरली सबै आँखै अगाडि विलिन भएर गयो। त्यस्तो भयानक शक्ति ती 2 जवानले सायदै पहिला देखेका थिए र केही सेकेन्डमै ठुलो विस्फोटको आवाज पनि सुने। उनीहरू जानी त जानी, तर कहाँ जाने? आफ्नो आँखै अगाडि त्यत्रो विनाश भइसक्यो। पछाडि भिर र खासै सोच्न नपाउँदै उनीहरूको आँखा बिजायो। छाला पनि पुट्ट पुट्ट गर्दै फुट्न थाल्यो। मुखभरि फोरा आयो अनि ओठ पनि प्याट प्याट्ती फुट्यो। अर्को जवानको त आँखा नै पुक्लुक्क निस्क्यो। शरीरभरि घाउ र बर्निङ सेन्सेसन। अझ इन्ट्रेस्टिङ त तिनीहरूमध्ये एउटाको घाँटीमा लगाएको लकेटमा लेखिएको थियो, श्री पशुपतिनाथले सबैको रक्षा गरून्। Few people laughed. Few people cried.
Most people were silent. Now I am become death, the destroyer of worlds. यता काठमाडौँमाथि न्यू खसालिएको सनसनीपूर्ण खबर संसारभरि जताततै फैलिसकेको थियो। नेपाल त्यतिखेर विश्वयुद्धमा एलाइड पावरदेखि लड्दैथ्यो, जसमा मेनली सोभियत युनियन, इटाली र ब्रिटेन जस्ता शक्तिहरू थिए। डिसेम्बर 9मा जापानको एउटा मिस्टेकले त्यतिखेर न्युट्रलिटी अपनाएको युएसले पनि एलाइड ग्रुप जोइन गर्यो र साइलेन्टली रिटालिएसनको तयारीमा लाग्यो। On Sunday, December 7th, a state of war has existed between the United States and the Japanese Empire. न्युक्लियर एट्याकको तयारी एकदमै सिक्रेट थियो, जुन अमेरिकन टप अफिसियल्स बाहेक अरूलाई थाहा थिएन। जापानको दोस्रो सहरमा खसाल्ने भनेको वेपन छेउ नटोपो काठमाडौँमा खसाइयो। प्लेनलाई हाइज्याक वा बिचैदेखि इन्टरसेप्ट गरिएको पनि थिएन। प्लेनका क्याप्टेन्सहरू तल ग्राउन्डसँग रेडियो मार्फत हरपल कनेक्टेड थिए। साथै B-29 को रेन्ज अर्थात् प्लेनले दिने माइलेज पनि राम्रो भएको हुनाले यसलाई रिफिलिङको लागि बिचमा कतै पनि रोक्न परेन, जसले गर्दा इन्टरसेप्सनको प्रोबेबिलिटी झन् घटेर आउँछ। तर आखिरी डिफेन्स अफिसरलाई के थाहा यो सब काल्पनिक हो भनेर। ओके, कस्तो इन्ट्रेस्टिङ हुँदछ। नेपालले आफ्ना जवान गोर्खा सोल्डरलाई युद्धमा एलाइजको साथ दिन होमआएको कुरो पनि मैले भनिसकेँ। नेपालले आफ्नो डोमेनमा भएसम्मको हात हतियार र र मेटेरियल्स जस्तै टिम्बरहरू सप्लाई गरेर सक्दो वारमा कन्ट्रिब्युट गर्दै थियो। हो, यस्तो लोयल नेपाललाई एज अ प्लेग्राउन्ड बनाएर आफ्नो शक्ति डेमोन्स्ट्रेट गर्यो। सरी नुनको सोझो तिर्यो। यति सानो हेर्दा यो रुख कटर जस्तो देखिने पिण्डले यत्रो भयानक प्रलय कसो लिएर आउन सक्छ त? यो एनर्जी कहाँ लुकेको हुन्छ? यो बुझ्नको लागि हामीले न्युक्लियर फिसन, यसको रेडियो एक्टिभिटी र इन जेनरल हामीले वर्किङ बुझ्न पर्ने हुन्छ। यो न्युक्लियर डेभलपमेन्ट र पावर बुझ्न हामी लस एलमस न्यू मेक्सिको जानुपर्छ, जहाँ संसारको पहिलो परमाणु हतियारलाई टेस्ट गरिँदै थियो। सन् 1941मा हवाई स्थित पर्ल हार्बरमा जापानले युएस नेभी सिपमाथि आक्रमण गर्छ। 3-0 वारमा न्युट्रल भएर बसेको युएसलाई जापानले 81 आएर गिजाउँछ। त्यसर्थ जापानसँग अमेरिका रुष्ट हुनु स्वाभाविक नै भयो र युएसले पनि रिभेन्ज लिने बाटो एक्सप्लोर गर्न थाल्छ, जुन सानोतिनो हुनेवाला थिएन। यो बदलाको क्रममा चोट दिएको घाउले केवल जापानलाई मात्र नभई सारा संसारलाई च्वास्स बिजाउनेवाला थियो। पर्ल हार्बर एट्याकको केही दिनपछि युएसले म्यानहाटन प्रोजेक्ट इनिसिएट गर्छ, जसलाई न्युक्लियर फिजिसिस्ट डाक्टर ओपनहाइमरले लिड गर्दै हुनुहुन्थ्यो। उहाँकै बारे त क्रिस्टोफर नोलनले 3 घन्टा लामो एउटा फिचर फिल्म नै बनाउनु भएको थियो। मुभीमा फरक आइडियोलोजी बिचमा भएका टसल, वारको टेन्सन, लस एलमोस र डाक्टर अप्पीको लाइफलाई एकदमै राम्ररी पोर्ट्रे गरिएको छ। प्रोजेक्ट सुरु भएको अलमोस्ट 4 वर्ष र झन्डै $2 बिलियन पश्चात सबैको मेहनत र परिश्रमले रङ ल्याउन थाल्यो, अर्थात् न्युक्लियर टेस्ट सक्सेसफुल हुन्छ। अब यो वेपनलाई जापानको कुन सहरमा डेटोनेट गर्ने बारे एउटा ठुलो र लामो डिस्कसन पर्छ। सर्टलिस्ट गरिएको 12वटा साइट्स मध्ये 2वटा चुज गर्नुपर्ने हुन्छ। 12 मध्ये होइन, 11वटादेखि 2वटा चुज गर्नुपर्ने हुन्छ, बिकज हनीमुन। I've taken Kyoto off the list due to its cultural significance to the Japanese people. Also, my wife and I honeymooned there. It's a magnificent city. धेरै फ्याक्टर्स र कन्सिक्वेन्सेसहरूलाई कन्स्ट्रेन्टमा राखेर प्लान ए अनुरूप जापानको हिरोसिमा र कोकुरा सहर चुज गरिन्छ। नभन्दै त्यो कहिले नआउनु पर्ने दिन पनि आयो। हिरोसिमामा लिटल बोय र हाम्रो काल्पनिक टाइमलाइनको काठमाडौँमा फ्याटम्यान ड्रप गरिन्छ। फेरि पनि ल, क्विक रिमाइन्डर, दिस इज स्ट्रिक्टली फ्रिक्सनल। हामी सबैले थाहा छ बम प्लान बी अनुरूप जापानको नागासाकीमा ड्रप गरिएको थियो। वीर गोर्खाली उड्बी एकादेशको कथा। शेर्पासँग चिसोसँगको इन्ड्योरेन्स सायद कम्प्रोमाइज हुन सक्थ्यो, जसले गर्दा एभरेस्ट अझै पनि केही वर्षको लागि अनकन्कर्ड अर्थात् भर्जिन रहने थियो। यता बमको इपी सेन्टर कीर्तिपुर, तस्बिर आफै बोल्छ। उपत्यकादेखि पर पनि मान्छेलाई क्यान्सर र जेनेटिक म्युटेसन्स जस्ता एब्नर्मेलिटिज कमन हुनेछ। माटोसँग रुख र बिरुवा हुर्काउन सक्ने शक्ति हुँदैन। फ्याटम्यानलाई सास प्लुटोनियमले दिएको थियो। युरेनियम जस्तै हाम्रो प्लुटोनियम पनि एउटा रेडियो एक्टिभ एलिमेन्ट हो र यसलाई पढे लेखेकाले प्लुटोनियम 239 भन्ने गर्छन्। खासमा यसमा हुन्छ के भन्दाखेरि रियाक्सन चाहिँ यो
हामीसँग एउटा न्युट्रोन हुन्छ, जब एउटा न्युट्रोन हाम्रो प्लुटोनियमसँग गएर ठोकिन्छ तब त्यसले के दिन्छ भन्दाखेरि जे पनि दिन सक्छ। यो के इल्ड गर्छ भन्ने कुरा चाहिँ यसको प्युरिटीमा भर पर्छ। तर हाम्रो जेनरली राम्रै केसमा चाहिँ हाम्रो जिनन र के दिन्छ भन्दाखेरि 0 किन भने दिन्छ प्लस। यो त हाम्रो इम्पोर्टेन्ट कुरो भएन। हाम्रो चाहिँ यसमा मेन आउने भनेको 3वटा एक्सेस न्युट्रोन आउँछ, जसले गर्दा हाम्रो के भइदिन्छ भन्दाखेरि एउटा न्युट्रोन ठोकेर 3वटा दिन्छ है, 3वटा न्युट्रोन आइदिन्छ। 3वटा न्युट्रोनले फेरि एउटा दुईवटा तिनवटा एउटा दुईवटा तिनवटा गर्दा गर्दै कति 3वटाले 9, 9वटाले 27, 27वटाले 81 गर्दा गर्दै हाम्रो यो चेन रियाक्सन कस्तो हुन्छ भन्दाखेरि लिनियर हुँदैन, यो चाहिँ एक्सपोनेन्सियल भइदिन्छ। यो यति इनर्मस हुन्छ कि बिफोर यु कुड रियलाइज हामीले के रङ गऱ्यौँ द वर्ल्ड वुड एन्ड। हो, पृथ्वीलाई नै ध्वस्त पार्न सक्ने मूल्यवान युरेनियम नेपालको अप्पर मुस्ताङमा पनि डिस्कभर गरिएको थियो, जसको यथार्थ बुझ्न हामी मुस्ताङ गयौँ। यतिन्जेल त केवल हामीले यस्तो भयो त्यस्तो भयो भनेर इमेजिन मात्र गऱ्यौँ। उक्त ट्रेजेडीदेखि बाहिर निस्किन सिर्फ हामीले सोच्न बन्द गरे पुग्छ। तर यसो भन्दै गर्दा उक्त परमाणु हतियार केवल थ्योरीमै सीमित भएको कन्सेप्ट होइन, इट्स देयर, त्यो छ त्यो कतै, ट्राइड एन्ड टेस्टेड अन द जापानिज सोइल। And this is what the survivor had to say. My mother called me and she took my hand. The moment we entered the house came tremendous flash. It's like 1,000 lightning at the same time. It was so strong. So my mother pulled me down floor and covered my body with her body. Then came tremendous explosion. जापानले अहिले कसरी रिकभर गर्यो त्यसरी नै कमब्याक गर्न नेपाललाई एकदमै अप्ठ्यारो परेर देखिन्छ। चौतर्फी वी आर लक्ड बाई ल्यान्ड्स। हामीसँग मरिन वाटरको एक्सेस छैन फर ट्रेड एन्ड सरप्लस इकोनोमी। त्यसैले पनि यसले हाम्रो रिकभरीमा हल्का कठिनाइ चाहिँ अवश्य पुर्याउँछ। त्यतिखेर सम्पूर्ण पावर जति काठमाडौँमै सेन्ट्रलाइज भएको थियो र उक्त बागमती सभ्यता ढलेको खण्डमा नेपाल अधिराज्य नै टाट पर्ने जस्तो देखिन्थ्यो। अब देश नै इकोनोमिकली अनस्टेबल हुन्थ्यो। काठमाडौँ एग्रिकल्चरको लागि एकदमै सुटेबल हुने गर्थ्यो, तर बम्बिङ पश्चात त्यो जमिन सबै युजलेस भएर जान्थ्यो। र मोस्ट कन्सर्निङ आखिर राणा शासनको चाहिँ के हुन्थ्यो त्यो म हजुरलाई नै छोडिदिन्छु, लजिक सहित कमेन्ट गर्नु होला है त। राज शाह परिवारको वंश नै सायद अन्त्य हुन्थ्यो होला। उपत्यका बाहिरदेखि कोही धनाढ्य आई नेपाल अधिराज्यलाई आफ्नो अधीनमा लिन सक्ने प्रोबेबिलिटी पनि उत्तिकै रहेको देखिन्छ। तर यसो भन्दै गर्दा ब्रिटिस राजले नेपाललाई सोझै निल्न नसक्ने पनि होइन। र लास्टली मोस्ट इम्पोर्टेन्ट अफ अल हाम्रो मोमो कल्चर हराएर जाने थियो। होइन नेपालमाथि प्र्याक्टिकली एट्याक गर्नु इम्पोसिबल छ, किनभने दुवै युएस र नेपाल एउटै अलाइजका थिए। युएसले त म्यानहाटन प्रोजेक्टमा इन्भेस्ट गरे चाहिँ उता सोभियतले पनि केही नगरेको भन्ने थिएन। प्रोजेक्ट फर्स्ट लाइटिङ अन्तर्गत सोभियतले पनि एटोमिक बमको डेभलपमेन्टलाई तीव्रता दिँदै थियो। हामी दुई काले खाउमिली भाले भने चाहिँ यता नाजी जर्मनीलाई ढलाउन फरक आइडियोलोजी हुँदाहुँदै पनि युएस र युएसएसआर एक भएका थिए। तर काठमाडौँ ट्रेजेडीदेखि यसले एउटा ठुलो टर्निङ पोइन्ट लिएर आउनेवाला थियो। हिरोसिमा र नागासाकी यानि कि हाम्रो अल्टरनेट टाइमलाइनको काठमाडौँमाथिको फ्याटालिटीलाई सेन्टर अफ इक्वेसनमा राखी स्टालिनले एटोमिक बमलाई जति सक्दो चाँडो अमेरिकन सोइलमाथि डेटोनेट गर्न सक्थे। अब कम्युनिस्ट भर्सेस डेमोक्रेटले कोल्ड वार होइन, सोझै न्युक्लियर वारकै अवस्था सृजना हुन सक्थ्यो, जुन कुरा प्रेसिडेन्ट रुजवेल्टले अड्कल लगाइसकेका हुने थिए। वेल, तर काउन्टरमा उनले अझै शक्तिशाली बम बनाएर सोभियतलाई रिटालिएट गर्न सक्थे। वेल, नट एक्ज्याक्टली रिटालिएसन, तर यु गेट माई पोइन्ट। साथै जब तत्कालीन तब सर आजको ताजिकिस्तानमा युरेनियमको माइन सोभियतले हात पार्यो नि, तब युएस मिलिट्री क्विकली डिसाइडेड द बेस्ट कोर्स अफ एक्सन वुड बी डेभलपिङ अ मोर पावरफुल बम, हाइड्रोजन बम नोन एज आइभी माइक। फर द स्केल एटोमिक बम भन्दा हाइड्रोजन बम 1000 गुणाले बढी शक्तिशाली हुन्छ। म हाइड्रोजन बमको वर्किङमा त्यति धेरै डिटेलमा त जाँदिनँ, तर यसको आफ्टर म्याथ भने अवश्य भन्छु। हाइड्रोजन बमले एक्सट्रिम एनर्जी र एक्सट्रिम टेम्परेचर रिलिज गर्छ। एक्ज्याक्टली हाम्रो सनमा हुने जस्तै यसले पनि हाम्रो एटमोस्फियरमा रहेका हाइड्रोजन एटम्सहरूलाई फ्युज गरी हिलियममा परिणत गर्छ।
काठमाडौँमा युएसले हमला गर्नुको नतिजा अन्ततः फ्युजन रियाक्सन यति भयानक हुन्छ कि यसले पृथ्वीलाई निगलेर सारा जीवन समाप्त पार्नेछ र पृथ्वीलाई एउटा सानो तारामा परिणत गर्नेछ। ठिक छ? ओके, एनिथिङ एल्स? अरू केही छ?